रच्ने संसदीय मर्यादा कस्तो बनाउने भन्ने कुरा यो सदनले तय गर्नुपर्नेछ मिडियामा आएकै केही के समाचारहरूबारे केही व्यक्तिहरूबारे म चर्चा गर्न चाहन्छु दुई हजार पचपन्न सालमा सोभयौँ सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको तिस लाखभन्दा बढी बेरुजु महालेखा परीक्षाको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो त्रिवी परीक्षा परीक्षा त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर पाँच लाख पेसकी लिएर वेबसाइट नबनाएको समाचार आएको थियो व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा पन्ध्र करोड लिएर नुवाकोटमा बाख्राफारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको दुई सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए सभामुख महोदय रकम हिनामिनाको आरोप लागेपछि प्याक्टलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको तर खै कसको अहिले त्यो चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए मेरो जस्तै समाचार आएका थिए अदालतमा थियो थिएन थाहा छैन प्रहरीमा उजुरी थियो थियो छैन छैन थाहा सभामुख महोदय तर मिडियामा प्रशस्त आएको थियो सुन्ने गरी हेर्ने गरी बुझ्ने गरी देख्ने गरी पढ्न सक्ने गरी आएका थिए सभामुख महोदय त्यसै गरी स्वास्थ्य मन्त्री भएका बेला चौध करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियरलाई बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दावीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन यो सदनले तय गरोस् सुरु मबाट गरोस् म तयार छु सामान्य सभामुख महोदय अन्नपूर्ण पोस्टमा साउन नौ दुई हजार असीमा प्रकाशित सांसदले नै बेचे रातो पासपोर्ट शीर्षकको समाचार अनुसार रा रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह सक्रिय भयो सांसदहरू प्रलोभनमा परेर रातो पासपोर्ट खरिद बिक्री भएको देखिन्छ प्रहरीको अनुसन्धानले कुटनीतिक रातो पासपोर्ट यसरी दुरुपयोग भएको पाएपछि गृह मन्त्रालयका तत्कालीन सहसचिव श्रीकान्त रेग्मीको नेतृत्वमा समिति बनाएर बाँकी अनुसन्धान गरेको थियो गृहमन्त्रीमा नेपाली काङ्ग्रेसको तनहुका नेता गोविन्दराज जोशी थिए रेग्मीको समितिले पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली काङ्ग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो जसको सार्वजनिक अभिव्यक्ति आज भोलि पनि सुन्न पाइन्छ कि भोलिका दिनमा यस्ता मिडियामा आएका आरोपहरूको आधारमा समिति बनाउने कुरालाई यो सदनले स्वीकार गर्न सक्ने हो सक्ने हो भने म तयार छु सभामुख महोदय सभामुख महोदय भाइ जहाज घोटाला प्रकरणमा चौहत्तर सालमा जहाजका लागि भुक्तानी दिँदा पर्यटन मन्त्री कोही हुनुहुन्थ्यो अरबौंको घोटालामा मुसियोको समाचार मिडियामा प्रशस्त आएको थियो कि अब संसदीय समिति त्यसमा पनि बनाउन हामी तयार भएका हौँ नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो छ्यापच्याप्ती बाहिर आएको थियो मिडियामा प्रशस्त समाचार आएका थिए हेडलाइनहरू टनाटना आएका थिए मेरो जस्तै तर के अब हामीले त्यसमा पनि समिति बनाउने निर्णय गर्ने तहमा हामी पुग्ने हो आरोप आएको कुराहरू कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै तिस बिघा सरकारी जग्गा नेता आफन्तर दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए अनलाइन खबरमा दुई हजार अस्सी भदौ आठ गते ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण भनेर धेरैको नाम आएको थियो ती शीर्षकहरू हामीले पनि पढेका हौँ के सभामुख महोदय हामीले अब समिति बनाउने नै हो त त्यस्ता समितिहरूमा हामी अब जान सक्ने निर्णय गर्ने हो त गर्ने हो भने म तयार छु व्यक्ति केन्द्रित यस्ता समितिहरू बनाउने निर्णय यो सदनले गरोस् म तयार छु छयत्तरमा शुक्रबार साप्ताहिकमा सोझा नेताको गम्भीर अपराध शीर्षकमा कभर स्टोरी आएको थियो जसमा दुई नातिका बाबु र आमा फेर नाबालिग परिचय पत्र बनाएको उल्लेख थियो समाचार अनुसार तिन पटक सांसद भएका एक व्यक्तिले आफू संविधान सभाको सभामुख सभा सभा सभासद भएको बेलामा कानुन छलेर जेठा छोरालाईका दुई छोरा नाम समेत उल्लेख गरेर कान्छा छोराका छोरा, का छोरा बनाइदिएका हुन् उनले दुवै नातिको बाबु मात्र होइन आमा समेत फेरिदिए भनेर समाचार आएको थियो प्रशस्त आएको थियो सुन्ने गरी देखिने गरी आएको थियो केही समाचारहरू अब संसदीय समाचार संसदीय समिति बन्नका लागि लायक समाचारहरू हुन् के समाचारहरू आएकै आधारमा अब हामी व्यक्ति केन्द्रित समिति बनाउन तयार भएको हो म तयार छु बाँकी सबै पनि तयार हुन् भने दुई हजार त्रिहत्तर सालमा पूर्व सेनापति छत्रमानका छत्रमान गुरुङको छोराको चौध लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो सभामुख महोदय के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समाति समिति बनाउने निर्णय गर्ने हो प्रकृति मण्डपस्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली काङ्ग्रेसका सांसद मैले नामै लिनुपर्छ किनकि प्रमाणित भइसकेको हुनाले नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भई दुई हजार उनासी फागुन सोह्र गते निलम्बनमा परेका थिए तर निलम्बन फुगुवा भयो दुई हजार असी चैत्र उन्नाइस गते अनलाइन खबरमा प्रसाद प्रकाशित समाचारको शीर्षक र समाचारको सार यस्तो थियो नजिरसँग बाँचिने बाजिने सर्वोच्चको फैसला भ्रष्टाचारीले कानुन बनाउने भन्ने कुरा आएको थियो यो सदनले यसलाई कसरी हेर्छ सभाबु महोदय यो अत्यन्त पेचिलो अत्यन्त ध्यान दिनुपर्ने विषय मैले यहाँहरू समक्ष राख्न चाहेँ जहाँसम्म मेरा हकमा कुरा छ मैले अगाडि नै भनिसकेको छु एकपटक बोल्ने अवसर पाएको भए यो विषय यति धेरै चर्किने थिएन सर महोदय सर महोदय म स्पष्ट पार्न चाहन्छु हिजो पनि दलहरूको बैठक बसेर दलहरूको छलफल भएर एउटा सहमतिमा पुगिएको थियो दलका प्रमुख निर्णय गर्न सक्ने नेताहरू बसेर भएको सहमति थियो तर प्रमुख प्रतिपक्ष हिजो भएको सहमतिबाट आज कता कता विमुख भए जस्तो मलाई लागेको छ हामीले कहिले पनि संसदीय समिति बनाउनु हुँदैन बन्नु हुँदैन भनेर भनेका पनि छैनौँ मात्र यति भनेका थियौँ कि एकपटक आफूमाथि लागेका आरोपहरूबारे बोल्न पाऊँ ती आरोपहरू जो प्रहरीमा उजुरीमा छैन अदालतमा पेस भएको छैन मात्र ती उजुरीहरू पत्रिकाको हेडलाइन बन्न सफल भएका छन् के यो सदन पत्रिकाको हेडलाइनमा उफ्रिने सदनका रूपमा हामी स्थापित गर्न तयार भएका हौँ म फेरि पनि भन्छु सभामुख महोदय व्यक्ति केन्द्रित गरेर जाने हो भने कुरा धेरै अगाडि बढ्न सक्छन् व्यक्ति केन्द्रित भएर जाँदाखेरि के भोलिसम्मका लागि पत्र पत्रिकामा आएका हरेक समाचारमा समिति बनाउने नजिर यो संसदले बनाउन चाहन्छ भने यसै पनि हामी त जति पुराना भए पनि फाइल खोल्ने भनेर यो सरकारले न्यूनतम साझा कार्यक्रम नै उल्लेख भएको हुनाले म त तयार छु सु। सुरुवात मबाट गर्नुहोस् सबै मैले अहिले उल्लेख गरेकाहरूको फाइल खोलौँ समिति बनाऊ म तयार छु तर हामीले कस्तो प्रेसिडेन्ट सेट गर्ने हामी कस्तो संसदीय मर्यादामा लिएर जाने भन्ने कुराको तय पनि यो समाज यो, यो सदनले गरोस् सामान्य सभामुखमाउँदै अब मलाई भन्नु धेरै केही छैन म यति कुरा मात्र थप्न चाहन्छु जसरी जुन सहकारीका विषयमा कुराकानी उठिरहेको छ ती सहकारीका विषयमा अदालतमा काहीँ कतै मुद्दा छैन मैले बारम्बार भन्दै आएको छु कोही कसैकोमा म प्रतिवादीका रूपमा छैन कसैको बयानले मलाई पोलेको छैन केही ज्ञापन पत्रहरू पनि आएका छन् ती ज्ञापन पत्रहरूमा काहीँ कतै मेरो नाम उल्लेख पनि भएको मैले पाएको छैन मैले अन्याय पर्दा मेरो बारेमा सूचना माग्नका लागि काहीँ न काहीँ जानै पर्ने थियो व्यक्तिका रूपमा सूचना माग्नका निमित्त मैले महन्याधिवक्तालाई पत्र लेखेँ बारे मेरो बारेमा धेरै समाचार आयो यी ठाउँका सहकारीमा मेरो संलग्नता भन्ने समाचार आयो के मेरो लागि यो समाचार यो सूचना दिन सक्नुहुन्छ भनेर मैले एउटा साम आम नागरिकका रूपमा आफ्नो अधिकार सम्झेर पत्र लेखेको हुँ म त्यसका राजनीतिक अन्तर्यहरू बुझ्न सक्ने गरी त्यस्तो हरो राजनीतिज्ञ भइसकेको छैन तर आम मान्छेका रूपमा मैले वक्ता कार्यालयलाई पत्र लेखेँ उसले आफ्नो निकायमा बुझेर नै होला मलाई भनिएका ठाउँहरूमा काहीँ कतै मुद्दा नभएको अभियोग नगरेको पत्र दियो तर त्यसलाई पनि विभिन्न ढङ्गले हेरियो मसँग अर्को उपाय नै थिएन सदनमा मलाई बोल्न दिइएको थिएन सदनमा उठेका प्रश्नहरूको जवाब मैले कहाँ दिने पत्र पत्रिकामा आएका विषय त मैले प्रेस मिट मार्फत आम नागरिकलाई जानकारी गराएकै थिएँ त्यस कारणले मैले न्यायको याचना गर्नको निमित्त महान्याधिवक्ताको पत्र कार्यालयलाई पत्र लेखेर ले सोध्ने एउटा विकल्पको रूपमा खोजेँ र त्यहाँबाट आएको पत्र आयो यसरी न अदालतमा भएको छ न प्रहरीले कुनै उजुरी लिएर गरेको छ न कतै अभियोजनमा म परेको छु न कसैको बयानमा म परेको छु न न कसैले आफ्नो ज्ञापन पत्र बुझाउँदा मेरो नाम कहीँ उल्लेख गरिएको छ र समस्याग्रस्त सहकारीहरूको लिस्ट पनि चेक गरेँ सभामुख महोदय मैले समस्याग्रस्त सहकारीहरूको लिस्ट चेक गर्दाखेरि आरोप लागेका र अहिले चर्चामा आएका मलाई जोडिएका ती सहकारीहरू त मैले समस्याग्रस्तमा पनि देखिनँ बरु समस्याग्रस्त सहकारीहरूमा केही त्यस्ता सहकारीहरूको नाम देखेँ जहाँ प्रतिपक्षी दलकै कयौँ सदस्यहरू कयौँ शुभचिन्तकहरू भएको मैले देखेँ म त्यसको नाम लिन चाहन्न किनकि सदनलाई त्यतातिरको बहसमा लिएर जाने मेरो उद्देश्य कदापि होइन अन्त्यमा म यति पनि यति भन्न चाहन्छु सभामुख महोदय हल्लाका भरमा मिडिया ट्रायलका भरमा समाचार आएकै भरमा संसदीय समिति बनाउँदै जाने हो भने यो सदन अनि अझ व्यक्ति केन्द्रित हुँदै जाने हो भने हामीले कस्तो किसिमको संसदीय अभ्यासमा हामीलाई हाम्रो मुलुकलाई लिएर जाने हो यो तय यो सदनले गरोस् म अझै पनि स्पष्ट पार्न चाहन्छु हामीले लचकताका साथ सरकारले प्रतिपक्षको आवाजलाई सुनेर यस कुरालाई मध्यनजर राखेर समिति बनाउने कुरामा सहमति गरेर आएका पनि हौँ तर समिति कस्तो बन्ने त्यसको टिओआर कस्तो बन्ने भन्ने कुराको छलफल त चलिरहेकै थियो तर टिओआरको ड्राफ्टमा एउटा शब्द लेखिन पाएको हुँदैन मिडियामा हेडलाइन आइसकेको हुन्छ र कुनै पनि हेडलाइनले सहमति भएको भन्दा पनि ड्राफ्ट भएका कुराहरू लिएर जान्छ र काहीँ न काहीँ हामीलाई गलत देखाउने कुराहरू नै बाहिर गइरहेको हुन्छ के यो सहमति भन्ने वातावरण हो त अहिले पनि म यहाँबाट स्पष्ट पार्न चाहन्छु कस्तो किसिमको तरिकाले समिति बनाउने हो रासोपालाई हटाएर बाँकी दलहरू बसेर तय गर्नुहोस् र भनिदिनुहोस् यी यस्तो समिति बनाउने भन्नुहोस् म तयार छु रासोपा तयार छ सबै दलका शीर्ष नेताहरू बसेर तय भएको विषयबाट त बाहिरिने जस्तो अथवा त्यसभित्र रहन नसकिने जस्तो प्रतिक्रिया आइसकेपछि अब हामी त्यसमा बस्नुको के अर्थ रहन्छ र रासोपालाई हटाएर रा, यहाँहरू बसेर कस्तो समिति बनाउने त्यसका लागि मैले के गर्नुपर्ने हो सभामुख महोदय म एकपटक पार्टी सभापति पनि नरहेको पार्टी सदस्य पनि नरहेको उप प्रधानमन्त्री पनि नरहेको गृहमन्त्री पनि नरहेको सांसद पनि नरहेको र नागरिक समेत नरहेर जिरोमा पुगिसकेको मान्छे हुँ म त्यो जिरोबाट फेरि खरानी टकटकाउँदै फेरि यो सम्मानित सदनमा आएको मान्छे हुँ मलाई फेरि एकपटक जिरो हुन कुनै पनि आपत्ति छैन भन्नुहोस् मैले के गर्नु पऱ्यो मैले सदन छोड्नु पर्यो कि मैले मन्त्रालय छोड्नु पर्यो कि मैले पार्टी छोड्नु पर्यो कि मैले देश छोड्नु पर्यो म तयार छु हामीलाई सहभागी नगराइकन रासोपाका कुनै पनि नेता सहभागी नगराइकन तपाईँ गर्नु सहमति कस्तो बनाउने हो व्यक्ति केन्द्रित बनाउने कि विषय केन्द्रित बनाउने आजसम्म जिम्मेवार प्रतिपक्षका रूपमा डुबेका सहकारीहरूको समस्या समाधान गर्नको निमित्त के कस्ता प्रयासहरू गर्नुभयो मैले देख्न पाएको छैन हामीले गरेका प्रयासहरू राजनीतिमा लाग्नुभन्दा अगाडिदेखि राजनीतिमा आएदेखि आम जनताले देखेकै छन् सरकारले भनिसकेको छ समस्याग्रस्त सहकारीहरूमा सबभन्दा पहिला बचतकर्ताहरूको बचत फिर्ता गराउनको निमित्त सरकार प्रतिबद्ध छ फास्ट ट्र्याकमा कानुन ल्याएर भए तापनि बचतकर्ताहरूको बचत फिर्ता गराउने कुरामा सरकार कटिबद्ध छ यो सदन चल्न मात्र दिनुहोस् प्रतिबद्धता मात्र व्यक्त प्रति गर्नुहोस् व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्ने प्रतिबद्धता आज व्यक्त मात्र गर्नुहोस् यही अधिवेशनले त्यो कानुन पास गर्न सक्छ आउनुहोस् यसमा कुराकानी गरौँ यसमा समाधान गर्नतिर लागौँ तर एउटा व्यक्तिलाई खुइल्याउने एउटा व्यक्तिलाई अपमानित गर्ने सदनमा बोल्न नदिने माथि जान नदिने अनि बोल्न पनि नदिएको मान्छेलाई किन डराएको छानबिनसँग किन डराएको किन भागेको भनेर ललकारी रहने सदनबाट मात्र रह पहिले होइन सडकबाट पनि निरन्तर ललकारी रहने अनि समस्याको समाधान गर्नको निमित्त चाहिँ कहीँ कतै केही पनि प्रयास नगर्नुले के स्पष्ट पार्छ भने व्यक्ति केन्द्रित र भर्खरै आएको एउटा राजनीतिक दल र भर्खरै उदाआएको नेतामाथि यति ठुलो इतिहास भएको राजनीतिक दलले गरेको यो राजनीतिक दमन होइन र यो राजनीतिक धादागिरी होइन र लोकतान्त्रिक पद्धतिलाई मानेर व्यवस्थाप्रति प्रतिबद्ध भएर संविधानप्रति प्रतिबद्ध प्रति भएर देशमा अवस्था देशको अवस्था बदल्छु भनेर निर्वाचनका माध्यमबाट कहीँ कतै कसैलाई हानि नोक्सानी नपुर्याइकन रगतको एउटा थोपो पनि नचुआइकन रासोपा सदनमा आएको हामी यसैमा विश्वास गर्छौँ भर्खरै आएको यो दललाई लोकतान्त्रिक दलहरूले काहीँ न काहीँ कतै न कतै संरक्षण गर्छन् होला माया गर्छन् होला जोगाउँछन् होला पानी हाल्छन् होला मल जल गर्छन् होला र हामीलाई बचाउँछन् होला भन्ने लागेको थियो तर यहाँ त निमोट्ने प्रयास भयो समाबुख महोदय निमोट्न पर्ने गरी रासोपाले गल्ती गरेको छैन मैले त्यस्तो अपराध गरेको छैन म जोगाउनुहोस् भन्दिनँ म त्यो याचना गर्नका लागि आएको पनि होइन तर लोकतान्त्रिक भनिदिनुहोस् न्याय त सबैलाई चाहिन्छ हामीलाई पनि चाहिन्छ मलाई पनि चाहिन्छ नाति नातिना पुस्ताबाट आएका यी राजनीतिक साथीहरूलाई पनि न्यायको आशा छ हामीलाई विश्वास छ सभामुख महोदय मैले यति कुरा धेरै अगाडि भन्न पाएको भए मैले भन्ने कुरा यही नै थियो यिनै कुराहरू म भन्न चाहन्थेँ त्यसैले आज फेरि पनि म अन्तिममा यही स्पष्ट पार्न चाहन्छु सभामुख महोदय छानबिन समिति या कुनै पनि समिति छानबिन समिति मात्र होइन अन्तर्राष्ट्रिय स्तरको उच्च कोटिको महाविज्ञहरू सम्मिलित छानबिन समिति बनाए पनि मलाई केही पनि आपत्ति छैन किनकि मैले कुनै अपराध गरेको छैन अपराध नगरेपछि एक ठाउँमा पनि हल्लिनु पर्दैन डराउनु पर्दैन मैले आफ्नो शिर झुकाउनु पर्ने काम गरेको छैन मेरा मतदाताहरूलाई र सङ्घको पार्टी पङ्क्तिलाई यही भन्न चाहन्छु कि मैले त्यस्तो किसिमको कुनै पनि काम गलत काम गरेको छैन यो हल्लाहरूले गर्दा यहाँ भएका क्रियाकलापहरूले गर्दा यहाँ भएका नाराबाजीहरूले गर्दा यहाँ भएका अशिष्ट भाषाहरूले गर्दा कैयौँ मानिसहरू डराएका छन् हाम्रै पार्टीभित्र पनि डराएका छन् कैयौँ साथीहरू यो के भएको होला भनेर हात्तिएका छन् नयाँ राजनीतिक दललाई गरिएको यो घेराबन्दीले देशैभरिका हामीलाई माया गर्ने साथीहरू पनि धेरै डराएका छन् उनीहरूलाई लाग्यो अब त यो खेल फुटबलको खेल जस्तै सिटी बज्यो अब त सकियो होला खेल भन्ने लागेको होला प्रतिपक्षी साथीहरूलाई पनि लागेको होला हामीसँगै रहेका कैयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो म भन्छु सिटी फुटबलमा तिन पटक बज्छ सभामुख महोदय एउटा खेल सुरु हुँदा एउटा हाफ टाइममा एउटा खेल सिद्धिएपछि जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन खेल सुरु भएको सिटी हो खेल त बल्ल सुरु हुँदैछ सभामुख महोदय मैले आफ्ना कुरा राख्न पाएँ प्रतिपक्षहरूलाई म धन्यवाद दिन चाहन्छु अब यो आरोप प्रत्यारोपको श्रृङ्खलालाई अन्त्य गरेर समाधानको बाटोमा जाउँ सरकार लचकताका साथ साथ दिनका लागि तयार छ भएका सहमतिहरूमा काम गर्न चाहँ जुन मुद्दा बोकेर यहाँहरूले सदनमा र सडकमा अवरोध गरिरहनु भएको छ त्यो मुद्दा होइन त्यो इस्यु होइन नन इस्युलाई इस्यु बनाएको प्रतिपक्ष हामी हेर्न चाहँदैनौँ दफाबार छलफल गरेको प्रतिपक्ष सरकारलाई विभिन्न विषयमा चुनौती दिएको प्रतिपक्षलाई हेर्नका लागि हामी आतुर छौँ प्रतिपक्ष भएको एक वर्षको अनुभवले हामीले प्रतिपक्षमा बस्दा कानुनका दफा दफा पल्टाएर यो सदनमा चुनौती दिएका हौँ हामी त्यस्तै प्रतिपक्ष चाहन्छौँ किनकि हामीले देखेको हामीले सिकेको हामीले भोगेको प्रतिपक्ष यो होइन एउटा व्यक्तिमा केन्द्रित रहेर एउटा व्यक्तिलाई मानमर्दन गर्ने एउटा व्यक्तिको चरित्र हत्या गर्ने र एउटा व्यक्तिलाई निरन्तर गाली गलोज गर्ने बोल्न नदिने त्यस्तो प्रतिपक्षको अपेक्षा हामीलाई छैन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु प्रतिपक्ष लगायत सम्पूर्ण अन्य प्रमुख प्रतिपक्ष लगायत प्रमुख प्रतिपक्ष दलहरूलाई कि आउनुहोस् यो सदनलाई मर्यादित सदनका रूपमा अगाडि बढाउँ यही सदन हो जहाँ मर्यादा दृष्टान्त बन्द थिए आज त्यही सदन लड्ने भिड्ने ठाउँ बनेको छ यतिसम्म भयो कि प्रतिपक्षका साथीहरू मन्त्री बसेतिर ठाउँतिर फर्किएर पनि झङ्झगडा गर्नुपर्ने अवस्था सृजना भयो हाता हालाहालको अवस्था ठेलम ठेलको अवस्था यो सदनमा सृजना भयो यस्तो अवस्थाबाट मुक्त दिनको निमित्त देशलाई आशा र भरोसा जोगाउनको निमित्त केही काम गर्नुपर्नेछ नयाँ दल भए तापनि केही गर्ने आशा र आँट बोकेर हामी यो सदनमा आएका हौँ पद्धतिबाट प्रक्रियाबाट हामी आएका हौँ मा मा ता, हामी त्यही पद्धति र प्रक्रियाबाट देशमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्न चाहन्छौँ हुल हुज्जत र बल मिच्याइ सदनमा चल्दैन होला भन्ने हामीले विश्वास राखेका छौँ यदि हुल हुज्जत र बल मिच्याइमा सडकमा चल्ने हो भने त हामी त मात्र एक्काइसजना छौँ तपाईँहरू त ठुलो दल हुनुहुन्छ ठुलो दल हुनुको अर्थ ठुलो हृदय राख्नुहुनेछ ठुलो विशालता राख्नुहुनेछ र रा ठुलो मन राखेर रा यहाँहरूले सदनलाई सुचारु गर्नको निम्ति मद्दत गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु फेरि पनि यो बोल्ने अवसर प्राप्त भए गरिदिनु भएको अवसर दिनुभएकोमा सामान्य सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू युटुङ्ग्याउँछु हस् नमस्ते